नै सेकेन्ड गेम झन् सोचे अनुभव भएन नि हामी के भन्छ त्यसमा ओके सेकेन्ड गेम त्यस्तो नराम्रो पनि खेलेन प्लेयरहरूले सो टफ फाइट नै थियो हाम्रो केटाहरूले होइन त्यहाँ सिल्ली मिस्टेकले मात्रै हामीले गोल कन्सिड गऱ्यौँ त्यसले गर्दा चाहिँ हात बेहोर्न पुग्यो सो चान्सेसहरू पनि हामीले क्रिएट गऱ्यौँ लास्टको जुन सेकेन्ड हाफपछि चाहिँ त्यो चान्सेसमा पनि अब युटिलाइज नभएकोले चाहिँ हामी डिफिट भयौँ भने आजको सरस्वती खेल हेर्दाखेरि पुलिसले पेनाल्टीमा लैजान खोजे हो कि भन्ने जस्तो पनि देखियो किनकि अट्याकिङमा त्यति देखिएन पुलिस होइन यो पेनाल्टीमा लानु खोजे हो आज खेल खास खासै यस्तो के अरे एक त हाम्रो प्लेयरहरू इन्जोर पनि भइरहेको थियो अलिकति फुड पोइजनिङ पनि भइरहेको थियो प्लेयरहरूलाई चाहिँ जुन हामीले फर्स्ट सब गर्दाखेरि पनि अलिकति फुड पोइजनिङ भइरहेको थियो उसलाई चाहिँ त्यसले गर्दा पनि अलिकता प्रब्लम भयो हाम्रो टिममा त्यहाँमाथि अब मैले भने नि अब यङ प्लेयरहरू छ हाम्रो चाहिँ होइन र हाम्रो र उनीहरूको प्लेयरमा डिफ्रेन्सेस छ लेभल छुट्टै छ र त्यसले गर्दाखेरि पनि अलिकता दो हामीले फाइट चाहिँ गऱ्यो हाम्रो टिमले चाहिँ तर लास्टमा लुज दियो जस्तै यो विदेशी खेलाडी नभएको टिमसँग खेल्दा कस्तो हुँदो रहेछ र हुँदा कस्तो हुँदो रहेछ अनि यस्तो छ कस्तो भन्नाले अब विदेशी प्लेयर नभए पनि अब अपोनेन्टको प्लेयर चाहिँ कस्तो छ भन्नेमा डिपेन्ड गर्छ किनभने तपाईँको त्यो कलेक्टिभ टिम त्यही चर्च भइसक्यो भन्दा पनि अब प्लेयरहरू सेलेक्सन गरेर चाहिँ उनीहरूले चाहिँ राखेको छ त्यसले गर्दाखेरि पनि अलिकति उनीहरूको टिम चाहिँ अलिक स्ट्रङै देखेको छ हाम्रो भन्दा चाहिँ जस्तै इन्डिभिजुअल प्लेयरहरूको हिसाबमा चाहिँ दो हाम्रो चाहिँ एउटा सेट टिम भएको कारणले भए पनि अलिकति मैले भने नि अब जस्तै नयाँ प्लेयरहरू पनि मैले ट्रायलमा उ गरिरहेको छु तर पनि यतिको यो फाइट गर्नु भनेको राम्रो गरेको केटाहरूले चाहिँ थ्याङ्क यू।